यो आजको यो सभा चाहिँ एक दिवसीय संगोष्ठी र समन्वय सभा वान डे सिम्पोजियम कम कोअर्डिनेसन मिट भएको थियो. सिक्किमको जति पनि लिम्बूको र तामाङको संस्थाहरू छ, विशेष गरेर सिक्किम तामाङ बौद्ध सङ्घ र सिक्किम याक्थुङ साप्सोक सङ्जुम्बो जो चाहिँ लिम्बू जातिको शीर्ष संस्था हो, उहाँहरू दुईजना मिलेर उहाँ दुईवटा संस्था मिलेर यो एउटा एक दिवसीय सिम्पोजियम सङ्गोष्ठी आयोजना गरेको थियो. र यसको मुख्य उद्देश्य चाहिँ के छ भने अब सिक्किमे लिम्बू तामाङको जुन चाहिँ थाँतीमा रहेको विधानसभा आशा नाराख्छ, त्यसको भावी कार्य के हुनुपर्छ, कसरी लैजाने भन्ने कुरामा व्यापक चर्चा त भयो नै. त्योभन्दा अगाडि चाहिँ हिजोको दिन दुईवटा लिम्बू र तामाङको शीर्ष संस्था दुईवटै संस्थाले एसवाइएसएस र एसटिबिएले एउटा चार बुँदे रेजोल्युसन अडप्ट गरेर पास गरेको थियो. त्यो चाहिँ माननीय सांसद इन्द्रहाङ सुब्बाज्यूलाई सुम्पिने र उहाँको मार्फतबाट राज्य सरकार र केन्द्र सरकारमा पनि लगिदिने भन्ने हाम्रो एउटा यो दुईवटा संस्थाको विशेष अनुरोध थियो. त्यसकै कार्यक्रम हो आजको त्यही सङ्गोष्ठी हो. त्यसमा पहिलो रेजोल्युसनमा चाहिँ तपाईँको राज्य सरकारले सिक्किम विधानसभामा एउटा यो विषयमा एउटा रेजोल्युसन पास गरिदिए जाओस् अनि पार्टी लेभलमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जो अहिले सत्तामा छ र उहाँहरूले यो विषयमा व्यापक रूपले कार्य गरिरहेको छ र त्यसमा अझै पार्टी लेभलमा पनि रेजोल्युसन होस् भन्ने. र अर्को चाहिँ तपाईँको रेजोल्युसन नम्बर थ्री ए रेजोल्युसन नम्बर फोर चाहिँ जति पनि सम्बन्धित कानुनहरू छ लिम्बू तामाङले विधानसभाको आसन आरक्षण हुँदै गर्दाखेरि संशोधन गर्नुपर्ने कानुनहरू जति पनि छ त्यसको पनि होस्. र पहिलो बुँदा चाहिँ मैले अघि भन्न बोलेछु यो जति पनि 11 लेफ्ट अफ कम्युनिटीको इस्यु छ त्यसमा पनि लिम्बू तामाङ समुदायले सदैव सहयोग गरेको छ, सदैव यसलाई हैसियतमा होस्टे थपेको छ, सम्बन्धित निकायमा हामीले कुरा पुऱ्याएको छौँ. तर यो लिम्बू तामाङ र 11 लेफ्ट आउट कम्युनिटीको इस्यु चाहिँ छुट्टै छुट्टै भएको कारणले सरकारले पनि केन्द्र सरकारले पनि र अन्य जात गोष्ठीले पनि यसलाई अन्य डिफ्रेन्ट प्रकारले हेऱ्यो भने दुइटै मुद्दालाई एउटा लजिकल एन्ड पुग्नुमा सहयोग हुन्छ होला भन्ने नै रेजोल्युसनको वान अफ द रेजोल्युसन. विशेष गरेर मुख्य अतिथि तथा सङ्गोष्ठी आजको यो जुन चाहिँ तपाईँको यो सिम्पोजियम चाहिँ चेयर गर्नुभएको थियो अनेबल एमपी लोकसभा डक्टर इन्द्रहाङ सुब्बाज्यू अनि उहाँसँग को चेयरमा हुनुहुन्थ्यो डिएस लिम्बूज्यू जो चाहिँ उहाँ चाहिँ हुनुहुन्छ जिल्ला अध्यक्ष गेजिङ जिल्ला. त्यस्तै प्रकारले लिम्बूको शीर्ष संस्था एसवाइएसएसको प्रेसिडेन्ट सिएस लिम्बूज्यू हुनुहुन्थ्यो, तामाङ सिक्किम तामाङ बौद्ध सङ्घको अध्यक्ष विनोद योन्जन. त्यस्तै प्रकारले दुइटै संस्थाको शीर्ष दुइटै जातिको शीर्ष विशेष व्यक्ति विशेषहरू अनि सरकारी कर्मचारी गर्न पनि हुनुहुन्थ्यो र विद्यार्थीहरू पनि छ, विद्यार्थीहरू पनि आउनु भएको थियो. त्यसले गर्दा यो एउटा व्यापक चर्चा र असल सङ्गोष्ठी भएको महसुस भएको छ. अब 2024 को चुनाव अगाडि के भयो त्यो एउटा कुरा छँदैछ अनि विभिन्न पार्टीले र विभिन्न राजनीतिक दल अनि सङ्घ संस्थाले यो विषयमा आफ्नो आफ्नो तरिकाले विशेष गरेर पोलिटिकल पार्टीले यसलाई आफ्नो तरिकाले राजनीतिकरण त गर्ने नै हो, उहाँहरूको त्यो कामै भयो. तर अब यसलाई एउटा जिम्मेवारी नागरिकको हिसाबले जिम्मेवारी संस्थाको हिसाबले के गरेर लैजाने त भन्ने कुरामा चाहिँ चर्चा हो. अब यसमा यस यो होइन कि आजको सङ्गोष्ठी भयो त्यस पश्चात हामी चाहिँ फते गर्छौँ, हामीले गरेको सङ्गोष्ठीले फते हुन्छ भन्ने होइन. तर यसमा एउटा तथ्यागत होइन बेस्ड अन फ्याक्ट फिगर डेटा अनि सुप्रिम कोर्टको विभिन्न जजमेन्ट्सहरू पनि यो विषयमा आएको छ अनि त्यो विषयमा अनि हामीले लिगल ओपिनियनहरू लिँदाखेरि त एउटा करेक्ट वे आउट चाहिँ के हुनसक्छ होला भन्ने एउटा चर्चा मात्रै हो.
यसमा अब हामीले यसरी कार्यक्रम गरेर लैजाने हामी यो गर्ने त्यो गर्ने भन्ने होइन हामीले भनेको सरकार छ दुई केन्द्र सरकार र राज्य सरकारले गर्ने कुरा हो उहाँले गर्नुहुन्छ र हाम्रो हाम्रो यसमा अडान चाहिँ यो छ तपाईँले यसरी गरिदिनुहोस् भन्ने एउटा भन्ने सङ्गोष्ठीको मुख्य उद्देश्य नै हो